नमस्कार नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भए गरेका विभिन्न विकास निर्माणका सामग्री एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आएका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 7 भएका विकास निर्माणसँग जोडिएर कुराकानी गर्नेछौँ अनि राजस्व परामर्श समितिको सदस्य पनि हुनुहुन्छ। उहाँलाई यो वर्ष राजस्वमा के काम भयो अथवा के तयारी गरिँदैछ त्यो विषयमा कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिका वडा नम्बर 7 वडाध्यक्ष विमल ओडाज्यू, यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद। राजस्व परामर्श समितिको सदस्य पनि हुनुहुन्छ, निर्वाचित भएर आएको करिब करिब 6-7 महिना बितिसकेको छ। यो 7 महिनाको अवधिलाई हेर्ने हो भने आफैले आफैलाई कसरी विश्लेषण गर्नुहुन्छ? धन्यवाद आज मौका दिनुभयो। र वास्तवमा काठमाडौँ महानगरपालिकाको राजस्व परामर्श समितिको सदस्यको हैसियतले 2 बैठकमा बस्ने मौका पाएँ र त्यहाँ वास्तवमा हामीले मेरो अब अलिक फरक ढङ्गबाट म जहिले पनि गर्छु र त्यसका हाम्रा विभाग प्रमुखजीले पनि त्यसलाई मनन गर्नुभएको छ र हाम्रो नवराजजीले पनि त्यसलाई मनन गर्नुभएको छ। राजस्व वृद्धि चाहिँ मलाई लाग्छ अहिले राजस्व समितिले खेल्ने भूमिका भने बढी सहभागिता मूलक हुनुपर्छ र मैले एउटा भनेको थिएँ स्थानीय सरकारको अधिकार क्षेत्रमा पर्ने सबै कुराहरू हामीले पाउनु पऱ्यो। यहाँ एउटा विभेद पनि भइरहेको छ, एउटा चाहिँ घर जग्गा करको चाहिँ जुन 10% हामी उठाउँछौँ त्यो चाहिँ सोइसपूर्तमा आइरहेको छ, अझ त्यसलाई सोइसपूर्तलाई अझ दर घटाउनुपर्छ भन्ने मेरो चाहिँ सुझाव थियो। यसमा चाहिँ अब 10%भन्दा अझ घट न्यून 3%, 4%, 2% भए पनि केही फरक परेन, ताकि अहिले रियल भ्यालुमा मान्छेले कर पनि छ। अहिले सबैले चाहिँ मलाई लाग्छ तथ्य कर तिरिएको छैन, मानिसले 1,00,000 उठाएको छ भने 10,000 दिइरहेछ, त्यसलाई स्वीकारिरहेको छ। तर त्यो चाहिँ सोइसपूर्त आउनुको लागि चाहिँ करको दर घट्नुपर्छ र मलाई लाग्छ यहाँ आन्तरिक राजस्व कार्यालय पनि घर जग्गा कर अहिले पनि उठाइरहेको अवस्था छ। मैले मेरै क्षेत्रमा ठुल्ठुलो मलहरूको पैसा आन्तर्राष्ट्रिय कार्यालयले उठाइरहेको छ, त्यो चाहिँ संविधान विरुद्ध हो। संविधानले स्थानीय सरकारलाई नै त्यो अधिकार दिएको छ भने त्यो अधिकारले चाहिँ अहिले चाहिँ बाध्यतावश उहाँले लिइरहेको जस्तो हुन त्यो लिनु मिल्दैन। त्यसमा मैले यो राजस्वको समितिमा मैले उठाएको थिएँ, त्यसमा चाहिँ यदि हो भने धेरै धेरै करोडौँ उठ्ने ठाउँको चाहिँ राजस्व आन्तर्राष्ट्रले उठाइरहेको छ, लिनु मिल्दैन त्यो, तर जबकि वडा कार्यालयले सानसानो चाहिँ लिइरहेको छ। म सोइसपूर्त उहाँहरू आउनुभयो, त्यहाँको व्यापारीहरूले व्यवसाय ऋण लिनु गर्न आउँदाखेरि मैले किन तपाईँले उठाउनु भन्दा यो त हाम्रो घरपट्टिले या चाहिँ मलको पदाधिकारीहरूले यो चाहिँ त्यहाँ नतिर्नु भनेको छ भनेर भन्नुहुन्छ, त्यो त एकदमै संविधान विपरीत हो। त्यस कारण यो विषयमा पनि मैले उठाएको छु भने अरू मैले यो राजस्व परामर्शको समितिमा मैले एउटा कुरा जोरदार के उठाएको छु भने राजस्व होस् या चाहे कुनै पनि विकास निर्माण होस् चाहे जेसुकै होस् काठमाडौँ महानगरपालिका न्यु रोड र चाहिँ यो चाहिँ टुकुचाभित्र मात्र होइन टुकुचा बाहिर पनि ठुलो क्षेत्र अहिले छ, जस्तो हामी पनि पर्छौँ टुकुचा बाहिर। र मैले के भनिरहेको छु भने पार्किङलाई पैसा राजस्व उठाउने उद्देश्यले होइन तपाईँलाई व्यवस्थित गर्ने उद्देश्यले उठायो भने राजस्वमा मलाई चाहिँ 1000% बढी उठ्छ र व्यवस्थित पनि हुन्छ। र चाबेल यति ठुलो ठाउँ छ, न्यु रोडभन्दा धेरै ठुलो हुन्छ, तर न्यु रोडमा मात्रै यसमा पार्किङको व्यवस्था गरिरहेको छ, त्यो निःशुल्क गर्ने परिस्थिति छ, निःशुल्क गर्नु पर्दैन तर एकदमै थोरै समय राख्नेलाई चाहिँ धेरै निःशुल्क गरे पनि भयो, त्योभन्दा बढी समय राख्नेलाई चाहिँ बढी राख्यो भने सबैले चाहिँ सहभागी हुने मूल स्थिति र व्यवस्थित पार्किङ हुनसक्छ र त्यसले राजस्व वृद्धि अवश्य गर्छ। राजस्व वृद्धि भनेर चाहिँ हामीले चाहिँ कुनै क्षेत्रमा मात्र लगाएर अन्त छोडिदिएर गर्नु भएन, 32 पनि लागू गरेको खण्डमा कति चाहिँ हामी कहाँ चाहिँ पार्किङ हुनसक्छ त भन्ने सुद्ध हामीलाई चाहिँ सर्वेक्षण भारिन्छ, त्यसको लागि मैले सुझाव दिएको छु र अहिले मैले राजस्व समितिले सर्वेक्षण गर्दैछ। त्यसै पार्किङको कुराकानी जोडिरहँदाखेरि दरमार्गमा राखेको पार्किङ होस् अथवा न्यु रोडमा राखेको पार्किङ हामीले महानगरपालिकाले त्यसलाई स्मार्ट पार्किङका रूपमा परिभाषित गरेको छ। यद्यपि आम नागरिकलाई हेर्ने भने यो स्मार्ट पार्किङ भएन, स्मार्ट हुँदै भएन, यो चाहिँ केवल राजस्व सङ्कलनको एउटा बाटो मात्रै रह्यो, खालि जनतालाई अथवा चाहिँ महानगरवासीसम्म जसरी हुन्छ पैसा असुल गर्ने काम मात्रै भयो, स्मार्ट पार्किङका रूपमा रहेन, त्यहाँ केही न केही गडबड छ भन्छन्। त्यस कारण यो विषयमा चाहिँ अहिले हाम्रो मेयर साहबले पाटनमा निःशुल्क गरेर चाहिँ हामी निःशुल्क गर्नुपर्छ भन्नुभएको रहेछ, त्यसमा म सहमत पनि छु असहमत पनि छु। मेरो हुन त हामी अब पार्टीगत रूपमा मान्छेले हेर्ला त्यो होइन, उहाँको विचार ठिक छ निःशुल्क गर्नुपर्ने,
तर म निश्चुक्ल यहाँ यसमा सहमत छु कि थोरै समय पार गर्ने एक घन्टा पार गर्ने जो कि सेवाग्राही हुन्छ त्यहाँ आएर नितान्त त्यहाँको पसलमा गएर त्यहाँको चाहिँ अफिसमा गएर काम गर्नु पनि एक घन्टामा सिद्धिने अवस्था हुन सक्नेमा उसलाई निश्चुक्ल गरे पनि हुन्छ एक घन्टासम्म त्यसपछि जो त्यहाँ त्यहीँ व्यवसाय गरेर बसिरहेको छ उसले दिनभरि पार गर्छ त्यो अकुपाई गर्यो नि त त्यो चाहिँ एकदम त्यसलाई चाहिँ निश्चुक्ल गर्नु भयो भने त्यसलाई बढी पैसा दिनु पऱ्यो ताकि अहिले पार्किङको रूपमा हामीले अन्डरग्राउन्ड पार्किङ कुरा आइरहेको छौँ स्मार्ट पार्किङ भनेको त हजुरले भने जस्तै के कुरा भने हामीले अनलाइनबाट हेरेर म यहाँ पार्किङ गर्न म जान सक्छु निश्चिन्त भएर जानु पऱ्यो त्यो चाहिँ नभएको कुरा पनि मैले थाहा पाएको छु र त्यस कारण स्मार्टको चाहिँ अब व्याख्या त्यसले फाइदा बेफाइदा छ फाइदा हुने कुरालाई चाहिँ लागू गर्नु पऱ्यो बढी स्मार्ट हुन्छ नाम चाहिँ स्मार्ट पार्किङ म घरमा बसेर म न्यु रोड जाँदैछु भने मेरो मोबाइल एप्समा हिजोको कन्सेप्ट त त्यही थियो नि त म घरमा बसेर मेरो बुकिङ गरेर गएर म त्यहाँ पार्किङ गर्न सक्छु भन्ने हिसाबले स्मार्ट पार्किङ गरेको तर त्यो चाहिँ भएन लागू छैन भइरहेको छैन र अहिले चाहिँ त्यो हटाउने कि न्यु रोड पनि निशुल्क गर्ने कि भन्ने चाहिँ सोच भइरहेछ त्यो अझ अव्यवहारिक हुन्छ निशुल्क गर्न साथ त्यहाँ दिनभरि त्यहाँको व्यवसायहरूले चाहिँ त्यहाँ अकुपाई गर्छ सेवा गरेर पाउँदैन अब त्यो पछि टुटिखेल गर्नुपर्ने अवस्था आउँछ त्यस कारण यदि साँच्चीकै थोरै समय गर्नेलाई चाहिँ निशुल्क गरेर निशुल्क या चाहिँ कम पैसा 5 रुपियाँ गरौँ एक घन्टाको 10 रुपियाँ छ भने र त्यो चाहिँ व्यावसायिक रूपमा अब हुन त आफैले गर्ने क्षमता हामीले छैन कुनै पनि अब आउटसोर्सिङ दिनैपर्छ त्यसको लागि चाहिँ 25 वटाले नै गर्ने किसिमले गर्यो भने जसले त्यो चाहिँ काम लिन्छ त्यसले राम्रो काम गर्न सक्छ मैले देखेको न्युरोडभन्दा पनि चाबेल क्षेत्रमा हाम्रो सातमा क्षेत्रमा करोडौँ रुपियाँ हुने सम्भावना देखाएको छु पार्किङ किन त्यहाँभन्दा बढी पार्किङ हामी कहाँ छ गर्नुपर्ने आवश्यकता छ जबकि बस ठुल्ठुलो बसले चाहिँ पार्किङ जहाँ पाए त्यहाँ रोकेर त्यो अव्यवस्थित गरिदिएको छ त्यसलाई बसलाई चाहिँ मैले त के भनेको छु अब ट्राफिकको चाहिँ अहिले हाम्रो जगतमान श्रेष्ठ कन्सल्टेन्टहरू आउनुभएको छ अरे उहाँसँग म सल्लाह गर्दैछु सडक विभागले पनि भन्दैछु गौशालादेखि चाबेलसम्म कुनै ठाउँमा पनि ओह्राल्ने र चढाउने व्यवस्था हुनु हुँदैन तपाईँले देख्नुहोला यो महानगर हो 1 किलोमिटर दुरीमा 10 ठाउँमा पार्क गर्न पाइन्छ 10 थरीको चाहिँ पार्किङको व्यवस्था छ त्यसलाई चाहिँ हाम्रो चाहिँ त्यो बसको स्ट्यान्डहरू बनाएको छ सडक विभागले त्यहाँ रोकिँदैन र कतिपय तपाईँ उभिनुहुन्छ कहाँ जाने भक्तपुर कहाँ जाने पाटन मान्छेले सोधिनुपर्ने अवस्था छ जहाँ कि त्यति बसहरूको स्टाफ चाहिँ म 1 किलोमिटर हिँडे पनि त्यहाँ भक्तपुर बस आउँछ भने निश्चिन्त हुनु पऱ्यो त्यहाँ चाहिँ उसलाई चाहिँ आत्यो हुनु पऱ्यो जस्तो रिङ रोड जानु पऱ्यो त्यहाँ आउनु पऱ्यो सोधिनुपर्ने गरी बस आउनु अब यहाँको क्षेत्र यहाँले भनिसक्नु भएको छ चाबेल चोकलाई हेर्ने भने आजभन्दा 25 वर्ष अगाडिको चाबेललाई हेरेर बनाइएको बाटो आजको अवस्थामा पक्कै पनि सवारी साधनहरू बढिरहेका छन् त्यसले धान्न सक्ने अवस्था छैन यद्यपि पार्किङ अथवा चाहिँ बस स्टपको कुराकानी गर्ने हो भने सबैभन्दा जाम हुने भनेको यहाँकै कुरा पर्छ चाहे त्यो धोबी खोलाबाट मास्तिर उकालो लाग्दा होस् वा गौशाला पिङ्गल स्थानबाट मास्तिर लागेपछि सबैभन्दा जाम हुने र मुभमेन्ट हुन गाह्रो हुने अवस्था पनि त्यहीँ छ होइन यहाँले भने जस्तै फेरि त्यो 1 किलोमिटर 1.5 किलोमिटरको स्पेसमा बस स्टप पनि धेरै छन् त्यसलाई व्यवस्थित गर्न सक्ने अथवा चाहिँ के गर्न सकेला त चाबेलको यहाँको ओडालाई व्यवस्थित बनाउनुको लागि यातायातमा व्यवस्थित बनाउनुको लागि के गरेँ भने ठिक होला एकदम यसमा त मैले निरन्तर रूपमा म त्यहाँ जन्मेकै मान्छे चाबेल चोकमै मेरो घर पनि त्यहाँ अब विस्तारमा पऱ्यो अहिलेसम्म मैले क्षतिपूर्ति पाएँ क्षतिपूर्ति मुद्दा जितिसकेँ तर त्यसको उपाधि त के त भन्दाखेरि सबैले त्यो बोटल नेक भन्छ रिङ रोडलाई त्यो चाबेल चोकले त्यसलाई बिल्टअप एरिया हो वास्तवमा त्यो अन्दाजमा मेरो घर पनि पर्थ्यो अहिले त्यसलाई चाहिँ कि चाहिँ अन्डरपास चाहियो कि फ्लाइओभर चाहियो यदि त्यो क्षतिपूर्ति दिने हैसियत छ भने सरकारले रिङ रोडलाई पनि गरेको हुन्छ मलाई लाग्छ हैसियत छैन र त्यो मात्र होइन त्यहाँ चाहिँ विश्व सभ्यता सूचीको आधारमा बुद्धको स्तूपा यता जबागेश्वरी त्यहाँ चाहिँ यो डेलछेँ विभिन्न छ त्यहाँ त्यो कारणले पनि त्यो नभएको हुनुपर्छ त्यो बिल्टअप एरिया पुरानो बस्तीमै घना बस्ती छ त्यस कारण कि अन्डरपास एउटा उपाय हो किनभने फ्लाइओभर त्यो भएर भने त्यो चाहिँ फास्ट ट्र्याकको रूपमा त्यति क्षेत्रमा चाहिँ हामीले बस पार्क राखेनौँ भने पासल लमुमा पनि ठाउँ छ त्यो चाहिँ अकुपाई ठाउँ खाली क्षेत्रमा के प्रकारले घेरिराखेको छ त्यहाँ बस स्ट्यान्ड भन्छ बस स्ट्यान्ड हुनु पऱ्यो त्यहाँकै सबै क्षेत्रको बस चढ्न त्यहाँ जाने एउटा चाहिँ गौशालाको तपाईँको तल वनकाली ठुलो खाली क्षेत्र छ त्यहाँ त्यहाँ चाहिँ बस स्टप हुनसक्छ 1 किलोमिटर पनि पर्दैन त्यो मान्छे हिँडेर त्यहाँ पुग्न सक्छ चाहे चाहिँ अब चाबेल चोकको मेडिकेयरदेखि तलसम्म पनि बस स्ट्यान्डहरू 10 वटा जति बनाएको छ त्यहाँ गरिरहेको छ त्यसलाई व्यवस्थित गर्ने र त्यो क्षेत्रलाई चाहिँ सिधा जान आउने बस मात्र हिँड्ने मात्रै भयो भने मलाई लाग्छ त्यहाँ चाहिँ विभिन्न ठाउँमा त्यो चाबेल चोकमै 2 आकाशी पुल बन्दैछ त्यसको मुनि पनि पार्किङ एरिया बन्छ मोटरसाइकल 2-400 मोटरसाइकल मलाई लाग्छ 50-100 मोटर पनि रोक्न सक्ने अवस्था हुनसक्छ र ट्याक्सीको पनि स्ट्यान्ड चाहिँ मलाई लाग्छ यहाँ नियमित राम्रोसँग व्यवस्थित भएको छ ट्याक्सी भनेको चाहिँ मान्छे प्रसाद जहाँ पनि जानुपर्छ जान्न भनेर बसेर अकुपाई गरिरहेको छ मैले विदेशमा देखेको छु 10 वटा या 15 वटा ट्याक्सीको पनि
छिरी छिर्छ फर्स्ट कम फर्स्ट हुन्छ त्यो दसभन्दा बढी कुरो भने ऊ अन्त जानुपर्छ र त्यहाँ मानिसहरू बस्न साथ म चाहे चाहिँ नजिकै चाहे 5 मिटर होस् उसले जानुपर्छ नभए ऊ चाहिँ त्यहाँ बस्न पाइँदैन त्यो किसिमको चाहिँ ट्याक्सीको पनि सुविधा हुनुपर्ने ट्याक्सी त दसौँ कुरा मर्नु हामी पैसा तिर्छौँ तर उसले चाहिँ भन्या ठाउँ जानु नपर्ने भए ट्याक्सी भएन हामीलाई चाहेको ठाउँ पुऱ्याउन सक्दैन उसले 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 भएन अहिले अब आउनु उभर आइरहेको छ अहिले विभिन्न हाम्रो चाहिँ पठाऊ विभिन्न चाहिँ आइरहेको छ त्यसले खायो उसले पनि विरोध गरिरहेको छ तर वास्तव ट्याक्सी होस् या चाहिँ अरू कोही चाहिँ पठाएको होस् उसले चाहिँ आफ्नो घरमा लिन आउने पनि व्यवस्था छ होइन ताकि हामीले धेरै पहिला हामी म चाहिँ वातावरण संरक्षण समिति भनेर हामीले ट्याक्सीको लागि घरमै जाने मिठो चलाएर जाओस् ऊ चाहिँ घरमै गएर चाहिँ उसले पाओस् ट्याक्सीको स्ट्यान्ड पनि आउनु नपरोस् भन्ने पनि थियो त अहिले पठाओ लगायत विभिन्न अहिले चाहिँ अनलाइन सर्भिस आएको छ त्यो चाहिँ राम्रो छ त्यसले चाहिँ अलिकति पैसा बढी लिए तापनि घरसम्म लिएर आउने पुऱ्याउन आउने सुरक्षित कुन ट्याक्सी चलाएको छ नम्बर पनि थाहा छ ट्याक्सीमा त्यो हुँदैन ट्याक्सीमा चाहिँ कार्ड नम्बर दिएर उसले कुन ट्याक्सी चढ्यो भने सामान छोड्यो भने लिनुपर्ने महानगर भनेको हाम्रो चाहिँ नीतिगत रूपमा हामी महानगरवासी महानगरको चाहिँ अहिले जनप्रतिनिधि भइसकेको थिएँ म के चाहन्छु भने म जनता पनि हो कहिले पनि मैले शासकको रूपमा हेरेको छैन सेवकको रूपमा हामीले सेवा दिनुपर्छ है चाहे पार्किङ दिएर होस् चाहे ट्याक्सी घर घरसम्म पुऱ्याएर होस् चाहे चाहिँ स्वास्थ्य सेवा घरसम्म पुऱ्याएर होस् सेवामय हुनु पऱ्यो हामी पदाधिकारीहरूले त्यो किसिमको नीति बनाउनुपर्छ भने मैले बारम्बार हाम्रो चाहिँ कार्यपालिका बैठक हुने कुराहरू उठाएको छु हजुर यहाँले कुरा उठाइरहनु भएको छ विगतदेखिको एउटा अभ्यास हेर्ने हो भने हामीले चाहिँ करिब करिब 62-63 सालतिर फर्केर हेर्ने हो भने सडक विस्तारका नाममा धेरै घरहरू भत्किए यहाँ आफै पनि त्यसको पीडित हुनुहुन्छ राज्यले सडक अतिक्रमण भनियो तर यहाँले जस्तै यहाँ जस्ता नारीले सडक अतिक्रमण गरेको त थिएन आफ्नो लाल पूर्जामा घर बनाएको अवस्था थियो सडक विस्तार गर्ने राज्यलाई आवश्यक पर्यो त्यस कारण हटायो भनेको भए फरक हुन्थ्यो होला यद्यपि घरहरू चाहिँ भत्किँदै गए सडक अधि व्यवस्थित हुन सकेन तर त्यसको नाममा चाहिँ महानगरपालिका सडक विभाग र व्यवसाय मिलेर त्यसलाई चाहिँ इन्कम गर्ने बाटो बनाए व्यवसाय गरे मानिसको घर भत्काएर त्यसलाई चाहिँ व्यापारीकरण गर्यो भन्ने आरोप लागेको छ के हो त्यो यसमा चाहिँ वास्तवमा समन्वय नभएकै हो हामी महानगर अब भर्खरै एउटा एन आएको छ एनमा काठमाडौँ महानगरपालिकाकै मेयरको अध्यक्षतामा एउटा चाहिँ प्राधिकरण भनिरहेको छ त्यसले पब्लिक भेहिकल ट्रान्सपोर्टेसन महानगर स्तरीय गर्ने ताकि तपाईँ बस चढ्दाखेरि म आज चाबलबाट चढेँ भने म कलङ्की 10 मिनटमा पुग्छु या 20 मिनटमा पुग्छु निश्चिन्त हुनु पऱ्यो ताकि मान्छे पब्लिक भेहिकल सम्भावना छ त्यो सम्भावना छ किन अहिले जो अव्यवस्थित रूपमा चाहिँ जुन अहिले म भन्छु यो महानगरमा बनेपाको चाहिँ मयूर आएको छ सुविधा दिएको छ तर त्यो मयूर भए चाहिँ त कोटेश्वरबाट रोकिनु पर्थ्यो कोटेश्वरबाट चाहिँ म अर्को बस चढेर बनेपा जाने हो त्यो बनेपाले यहाँ चाहिँ पुरै रिङ रोडको चाहिँ सेवा दिएर बनेपा पनि जान दिइरहेको छ पुग्छ भने त्यो व्यवस्था नभएको हो यहाँ कतिवटा कम्पनी साझाले चाहिँ कति कहाँसम्म चलाउने साझा हामी कहाँ छैन चाबल पनि छैन साधा पनि छैन होइन उसले व्यवसाय पाइरहेको छैन भने मिनी बस माइक्रो बस अझ के चलिरहेछ त्योभन्दा ठुलो बस चढ्ने व्यवस्था भयो भने सानो भेहिकल म प्राइभेट कार चढै चढ्दैन किन मोटरसाइकल चढ्ने समय पुगिन्छ किन चढ्ने मलाई चाहिँ 3-5 मिनटमा म चाहिँ न्यु रोड पुग्थेँ पहिला बस आउँदा 50 पैसा टिकट चढ्थेँ चार बसमा जान्थेँ म एनसिसी ट्रेनिङ त मलाई लाग्छ त्यो आर्मी हेडक्वार्टरमा आउनु पर्थ्यो हामी ट्रेनिङ लिनलाई 5 मिनटमा पुग्थ्यो 50 पैसा तिर पुग्थ्यो सस्तो पनि हुन्थ्यो अहिले त कार्ड स्मार्ट कार्ड विभिन्न हुनसक्छ इलेक्ट्रिक बसहरू आइरहेको छ ठुल्ठुलो बस चलियो भने मलाई लाग्छ यो सानो बस सानो कार चल्नुपर्ने अवस्था नै हुँदैन मलाई लाग्छ सुविधा सुविधा पनि हुन्छ निश्चित अब जस्तै यहाँले भनिसक्नु भएको छ महानगरपालिकाले ऐन पनि बनाइसकेको छ महानगरपालिकाले आफ्नो तरिकाले सहरलाई व्यवस्थित बनाउनुको लागि यातायात व्यवस्थित बनाउनलाई हिजो पनि अभ्यास नगरेको होइन यद्यपि महानगरपालिका स्थानीय सरकार भएर जसरी सहरलाई यातायातलाई व्यवस्थित गर्ने भन्ने एउटा ऐन कानुन बनाएर कार्यान्वयन गर्न खोजिरहेको छ सङ्घ सरकारले फेरि काठमाडौँमा यातायात यति भित्राइरहेको छ कि यसको क्षमताभन्दा बढी भित्राइरहेको छ स्थानीय सरकारको एउटा भिजन अनि सङ्घ सरकारको अर्को भिजन समन्वय हुन नसक्दा यहाँहरू अहिले चाहिँ जनप्रतिनिधि कार्यपालिका सदस्य होइन यहाँहरू एउटा योजना बनाइरहनु भएको छ 5 वर्षमा एउटा बेग्लै एउटा फ्रेमवर्क बनाइरहनु भएको छ अब 5 वर्षमा चाहिँ कम्तीमा यो बनाउँछु भन्ने अवस्था यहाँहरूले लिएर आउनु भएको छ सङ्घ सरकारले यहाँहरूलाई जानी वा नजानिँदो रूपमा कता कता हस्तक्षेप गरे जस्तो लाग्दैन एकदम म यसमा भनेर 3 सरकार देखिरहेको छु अहिले पनि स्थानीय सरकार सर्वोच्च भनिरहेको छ तर जुन मूल सडकहरू मनमन्त्रालयले गर्छ सडक विभागले गर्छ केन्द्र सरकारले गर्छ अनि अर्को चाहिँ फेरि प्राधिकरणले गर्नेछ अनि मात्रै सानोतिनो बाटो मात्रै स्थानीय सरकारले गर्नु 8 मिटरभन्दा मुनिका मात्रै छ भन्दाखेरि भत्किँदा पनि बनाउने पनि अख्तियार छैन अख्तियार दुरुपयोग हुन्छ
मैले मर्मत जाँदा त्यहाँ मान्छे लडेर पेटी भत्केर भत्किरहेछ. त्यस कारण मलाई लाग्छ अहिले हुन त हाम्रो क्षेत्रको गगन थापाज्यूले यो कुराहरू बोल्नु भएको छ, मलाई उहाँको कुरालाई कति मान्ने थाहा छैन. मलाई लाग्छ मान्नुपर्ने अवस्था र ऐन कानुन परिवर्तन नै गर्नुभएको छ उहाँले. जस्तो फुटपाथ मैत्री सडक भनिरहेछ तर फुटपाथको चाहिँ आयोजना छैन, अब आयोजनाको रूपमा आइरहेछ. धोइकलाई कोरिडोर उसले चाहिँ सडक मात्र भनिरहेछ तर आयोजना अहिले चाहिँ हामी के अरे डुबान क्षेत्र नियन्त्रण पनि भनिरहेको छ. त्यो आवश्यकता अनुसार परियोजना गर्नु पऱ्यो, योजना गर्नु पऱ्यो, त्यसमा प्रदेश सरकार र केन्द्र सरकारले गर्नुपर्छ. र मैले जहिले भनिरहेको छु हुन त म प्रदेशको एउटा चाहिँ पार्टीको म चाहिँ जिम्मेवार एउटा प्रदेश सभापति पनि छु, मैले भन्छु प्रदेशको औचित्य छैन खारिज गर्नु, खारिज गर्नुपर्छ. मैले भन्छु खारिज के औचित्य देखाउनु साबित हुनु पऱ्यो. प्रदेश सरकार यत्रो चाहिँ महँगो चाहिँ व्यवस्था बनिरहेछ, यत्रो चाहिँ त्यसले चाहिँ साँच्ची डेलिभरी, त्यसले चाहिँ साँच्चै तपाईँलाई चाहिँ कुनै उपलब्धि दिँदैन भने जनतालाई सेवा दिन सक्दैन भने के को लागि चाहिँ प्रदेश सरकार चाहियो भने प्रदेश सरकारले 5 वर्ष विदित गरिसक्यो, त्यसले कुनै अनुमति दिएको छ मलाई लाग्दैन. अब अर्को 5 वर्षमा चाहिँ अनुमति दिएन भने त्यो खारिज हुनुपर्छ भन्ने मै बोलिरहेको छु. मैले पार्टीको तर्फबाट मैले कुरा म पार्टीबाट निर्वाचित हुने पदाधिकारीलाई भनिरहेको छु र हाम्रो पार्टीको चाहिँ नीति पनि त्यही छ कि यो प्रदेश सरकार चाहिँ औचित्यहीन हुनु भएन, औचित्य साबित गर्नु पऱ्यो ताकि जनताले अनुभूति गरौँ. यहाँले भनेको जस्तै यो चाहिँ के यातायात सेवामा होस् उसले या औद्योगिक सेवामा होस् त्यो नियन्त्रण गर्नु पऱ्यो. स्थानीय सरकार स्थानीय सरकारको बजेट रहनेलाई सहयोग गर्नु पऱ्यो ताकि उसको अधिकार खोज्ने र दोहोरो प्रणाली गर्ने हुने भएन. तिनवटा सरकारको काठमाडौँ महानगरपालिकाले पनि अनुभूति गरिरहेको छ, यहाँ चाहिँ तिनवटा सरकार रहेको अनुभूति गरिरहेको छ. तिनवटा सरकार छ तर तिनवटा सरकारको अधिकार चाहिँ हनन गर्ने भनौँ न डुप्लिकेसन हुने. जस्तो दमकल हामी कहाँ छ, अब चाहिँ स्वास्थ्य हामी शिक्षा हामी कहाँ छ, तर चाहिँ यसमा पनि विश्वविद्यालय हामी कहाँ छैन, विभिन्न कुराहरू बाजिरहेछ नि. त्यस कारण कति कुराहरूलाई स्पष्ट रूपमा व्याख्या भएर जनताले त्यसमा दोहोरो अनुभव जस्तो अरे सहकारीको सहकारीको अहिले धेरै अव्यवस्था भइरहेको छ, कति सहकारीहरू भाग्यो भइरहेको छ तर हामीले कार्य गर्न नसक्ने अवस्था. त्यो सहकारी सङ्घीय सरकारमा दर्ता छ, त्यो सङ्घीय सरकार हेर्ने भने चाहिँ त्यहाँको चाहिँ जनता चाहिँ फेरि स्थानीय सरकारको छ, महानगरपालिका जनताहरू छ, निवेदन पनि आउँछ. मैले कार्य गर्न नसक्ने अब त्यसपछि प्रदेश सरकार अन्तर्गत हेटौँडा जानुपर्ने, पैसा लुटेर भागिसक्यो हेटौँडा गरेर कार्य गर्न जानुपर्ने त्यो अवस्था गर्दाखेरि कतिपय कुराहरू चाहिँ अब समन्वय गरेर प्रदेशको औचित्य चाहे चाहिँ सङ्घीय सरकारको औचित्य चाहिँ स्थानीय सरकारको बिचमा नबाजेको किसिमले बनेर र मलाई लाग्छ नीतिगत कुराहरू सङ्घीयले गर्नै पर्यो. हामीले त्यसमा हामीलाई निर्देशन गरे पनि भयो. स्थानीय सरकारले साँच्चै अनुभूति किसिम काम गर्नुको लागि अहिले अधिकार सम्पन्न हामी भएका छौँ तर कतिपय कुराहरू दोहोरिएर बाजिरहेको छ. त्यसलाई चाहिँ अब हामीले चाहेर पनि कारवाही गर्न नसक्ने कार्यान्वयन गर्न नसक्ने अवस्था छ. ठुला सडकहरू बनाउन हामीले पाउँदैनौँ, अब समन्वय गरेर पनि पाइरहेको छौँ, बत्तीको त्यस्तै छ, प्राधिकरण छ. महानगरपालिकाले अहिले पछिल्लो समय हेर्ने सडकलाई व्यवस्थित बनाउनको लागि सबैभन्दा पहिला फुटपाथ पैदल यात्रुको लागि हो, त्यस कारण पैदल यात्रुहरूको लागि बनेको फुटपाथमा व्यवसाय गर्न पाइँदैन भनेर केही समयदेखि एउटा अभियान सुरुवात गरेको छ. करिब करिब यो अभियानले एउटा सार्थक रूप लिएको छ, सबैबाट समर्थन पाएको छ होला. यता कता कतै विरोधका आवाज नसुनिएका पनि होइनन् होइन. जस्तै पार्किङका लागि प्रयोग बनेका भवनहरू पार्किङकै लागि प्रयोग गरौँ भन्ने एउटा महानगरपालिकाले जुन एउटा अभियान अहिले लिइरहेको छ, यो कहिलेसम्म जाला अथवा कार्यान्वयन हुन सक्ने अवस्था नसक्ला, यसमा चाहिँ यहाँहरूले चाहिँ कसरी यसलाई चाहिँ विश्लेषण गर्नुभएको छ? अब किनभने बानेश्वरको एउटा क्षेत्रलाई हामीले पार्किङमै बनायौँ अथवा चाहिँ भूमिगत पार्किङलाई पार्किङकै रूपमा लायौँ, त्यो चाबेनमा पनि होला कतिपय, अथवा तपाईँको बौद्धमा पनि होला, वडा नम्बर 6 नै होला, वडा नम्बर 4 पनि होला, 32 होला नि त. भूमिगत पार्किङ त भूमिगतको पार्किङ हुनुपर्ने, अथवा न्यु रोडको लागि चाहिँ कार्यान्वयन हुने, अथवा चाहिँ पुतली सडकको चाहिँ भूमिगत पार्किङ अरू व्यवसाय गर्न पाएन हुने हो कि के हो यो? यसमा चाहिँ यसमा अलिकति म कुरा गर्छु नि, नीतिगत रूपमा हामीले पहिला व्याख्या गर्नुपर्छ अनि मात्र एक्सनमा जानुपर्ने जस्तो लाग्थ्यो. त्यसमा अहिले यहाँले भन्दा चाहिँ राम्रो लहर आएको छ, ठिक छ, सबैले बुझ्यो. अब पार्किङ फुटपाथ मात्र होइन, सेट ब्याक के को लागि सेट ब्याक? नक्सा नयाँ नक्सा बनाउँदा मैले 5 फिट छोड्नुपर्छ, त्यसको चाहिँ उपयोग फेरि उसले आफै गरिरहेको छ र उसले किन गर्छ भने उसको लाल पूर्जा छ, लडकट्टा भएको छैन, अनि उहाँले चाहिँ आफ्नो स्वामित्व छोड्ने कुरा पनि आएन. र त्यो जति पनि फुटपाथहरूलाई फुटपाथ परियोजनाको रूपमा आउनु पऱ्यो, आयोजनको रूपमा आउनु पऱ्यो. त्यो फुटपाथको चाहिँ व्याख्या गर्नु पऱ्यो, यो क्षेत्रमा 2 फुट पहिल्यै छ, 5 फुट सेटब्याक छ भने त्यसलाई अझ राम्रो व्यवस्थित रूपमा रोक्नु पनि हो कि त्यहाँ चाहिँ केही व्यवस्था गर्ने हो कि त्यसको फुटपाथको प्रयोजन. र अहिले फुटपाथलाई चाहिँ उसले आफ्नो मेरो जग्गा भनिरहेको छ नि, त्यो नहुने अवस्थामा त्यो जग्गाको क्षतिपूर्ति दिने आधारमा दिनु पऱ्यो, नभए चाहिँ लगत कता गरेर अब यो सरकार निवास सरकार भयो भन्ने स्वतः हुने अवस्था बनाएर
त्यसलाई चाहिँ प्रयोग गर्ने तरिका पनि व्याख्या गर्नु पर्यो. यहाँ नै रोकेँ यहाँलाई. जस्तै अब कतिपय काठमाडौँमा हेर्ने भने सहरी क्षेत्रमा अथवा चाहिँ नयाँ बनेका सहरहरूमा हेर्ने भने काठमाडौँमा दुई आना तिन आना मात्रै जग्गा भएका धेरै नागरिक छन् होइन. उनीहरूलाई त धेरै मार्नु पऱ्यो नि त. सुकुम्बासी हुने अवस्था आउनु भयो नि त्यसले गर्दा होइन. यसो छ, त्यसमा पनि त्यही भने मैले त्यस कारण चाहिँ यो व्याख्या गर्नु पऱ्यो. उहाँहरूलाई जसरी अहिले चाहिँ फ्रन्टको घरहरू चाहिँ विस्तार भएर पछाडि घरहरूले पाइरहेको छ नि, भन त अब अघिल्लो मेयरहरूले भनिरहेको थियो त्यसलाई चाहिँ के भन्छ अब लाइन पुलिङ होइन हाउस प्लानिङ पुलिङ गर्नु पऱ्यो भन्छ नि. त्यो आधारमा तपाईँले भने जस्तै दुई आना जग्गा होला या चाहिँ एक पैसा जग्गा पनि घर छन् त्यस्तो घरलाई के गर्ने त. लाइन पुलिङको सिस्टम पनि आउनसक्छ. मैले भनिहालेँ अहिले सोबासीहरू पनि धेरै छ, लाल पैसा दिन्छु भनेर हल्ला गरे हुन्छ, चुनावपछि गए हुन्छ. त्यस कारण त्यो चिजको चाहिँ मैले अस्ति यहाँलाई याद होला 90 दिनको अल्टिमेटम दिएर नक्सा के भन्छ निर्माण स्वीकृति निर्माण सम्पन्न लिने पर्खाल स्वीकृति गर्नुपर्ने आएको 30 त 35 दिन रहेछ. पर्खालको 35 दिन पनि सिकिसकेका छ. कसैलाई थाहा छैन कि सबैको त्रास चाहिँ छ. नक्सा पास गर्नुपर्छ भने सबै नियमित हुन चाहेको छ. कसैको लाल बुझै छैन, कसैले चाहिँ नक्सा पास नहुने दिए दुई पैसा जग्गामा नक्सा पास हुँदैन, घर बनाउनु पर्ने छ तर घर त छ त्यहाँ. त्यो कुराहरू पनि अलिकति अनकम्प्लिट कुराहरू छ. आफ्नो जे छ त्यसलाई बनाउनु पर्ने. मैले अस्ति क्रिएटिभ आइडिया चाहियो भनेर मेरो साथ भनेर मैले भनेको थिएँ 1000 जति चाहिँ इन्जिनियर हामी नियुक्ति गरौँ अस्थायी रूपमा भए पनि घर घर बनाऊँ. कति घर भन्ने त आँकडा चाहियो नि हामीलाई. अब घर आएर मात्रै घर भत्काउने भनेको छ. मान्छेले आएर लाइन बस्दाखेरि त्यहाँ समय पाएको छैन. इन्जिनियरले अथाह पैसा मागिरहेको छ भनौँ न. अब त्यो नियमित अनियमित सबै गर्न धेरै पैसा लाग्ने भयो. त्यो नियमन गर्नको लागि पनि निशुल्क रूपमा गर्नुपर्छ. मेरो भनाइ त त्यो छ कि प्रत्येक घरमा चाहिँ हाम्रो नगरपालिकाको इन्जिनियर पुगोस्, तपाईँ घर ठिक छ ठिक छैन भन्ने अवस्था आओस् र उसले चाहिँ तिर्ने राजस्व पनि क्लियर होस् र उसले चाहिँ अनि नियमित हुनसक्छ. अब 90 दिनको सूचनामा मलाई लाग्छ सम्भवै छैन. मेरै वडामा 15,000 घर छ भन्ने अनुमान मात्रै हो, त्योभन्दा बढी छ भन्ने लाग्छ मलाई. अब हाम्रो दुईजना इन्जिनियरले त्यो चाहिँ मैले नक्सा सही गर्न सक्दिनँ आयो भने सबै आयो भने. त्यस कारण नियमित बनाउनलाई चाहिँ एउटा प्रभावकारी रूपमा मैले भने राजस्व सङ्कलन गर्ने उद्देश्य हो त्यो. कति घरले त कर तिरेकै छैन, सुभाषले कर तिर्न सक्दैन, लाग्नु पर्छ. कति नक्सा पास गर्न नगरेका घरहरू छ त्यसको सबै आउँछ. 35-40 सालमा बनाएको घरहरू कुनै पनि नक्सा पास छैन भनेपछि मानिसलाई त्रास दिने होइन, म चाहिँ सुविधा दिनु पऱ्यो ताकि सबै नियमनमा आओस्, सुभाषले पनि त्यसको विकल्पमा उसले घर पाओस् भन्छु म त. उसले घर चाहिँ अब 5,000 या 1 रुपियाँ पनि लिएर मान्छे होला कोही, उसले आवश्यक छैन भने उसलाई चाहिँ म अपार्टमेन्ट दिन्छु भन्नुहोस् न. तपाईँ सुभाषले तपाईँ चाहिँ घरविहीन ठाउँ हुनुहुन्न, तपाईँले म अपार्टमेन्ट दिन्छु तर तपाईँको चाहिँ अरू त जग्गा हुनु भएन त्यो पनि छ. एउटा 10 रुपियाँ जग्गा बोकेर सुभाष गरी बसेको पनि छ. त्यसको आँकडा दिनलाई कति प्रति जग्गा सार्वजनिक जग्गा छ त्यो काम चाहिँ हामी आफैले गर्नुपर्ने या चाहिँ प्रदेश सरकारले गर्छ या चाहिँ नेपाल सरकारले गर्छ. राव आएको जग्गा भइरहेको छ, त्यो नियमन छैन, त्यसै परिरहेको छ, प्रयोग चाहिँ गरिरहेको छ. त्यस कारण यो कुराहरू स्पष्ट हुनलाई महानगरपालिकाले अलिकति चासोका साथ अब चाहिँ म्यापिङ हुनु पऱ्यो नि. तपाईँले अहिले चाहिँ हामी चाहिँ फोबियोको कुराहरू आइरहेको छ. फोबियोकोमा गैर कृषि भनेर हामी निर्णय गर्न खोजिरहेको छौँ. अहिले गैर कृषि योग्य जग्गा कतै पनि कृषि योग्य छैन. हामीले त्यसको विकल्पमा कोसी खेती भनिरहेको छौँ, कोसी खेती दिइरहेको छ. त्यो पनि कोसी खेती गर्ने बाबत तपाईँले यति सुविधा दिन्छु, तपाईँ स्वच्छ हुनु पर्ने, अस्पताल खोल्नु परेन, रोगी भएर अस्पताल जानुपर्ने अवस्था बनाइरहेको छ क्या. त्यस कारण म के भन्छु भने अस्पताल खोल्ने भन्दा पनि अस्पताल जान नदिने प्रिभेन्सनको कुरा गर्नुपर्छ. त्यस कारण हाम्रो 7 वडाले 3 वडाले गरिरहेको छ. हाम्रो माननीय गगन थापाज्यूले ल्याउनु भएको योजनालाई म अहिले पुगिरहेको छु. हुन त यो अहिले उहाँलाई पनि आचार संहिताले के गरिरहेको छ तर म के भन्छु भने प्रत्येक वडामा मोबाइल क्लिनिक जस्तो इन्डियामा भन्छौँ त्यस्तो किसिमको स्वास्थ्य प्रवर्धन केन्द्रहरू हुनु पऱ्यो. हुन त महानगरले अहिले निर्णय गरेको छ एमडिजिपी 32 जना लिने भनेको छौँ, नर्स लिने भएर त्यसको 20 एउटा चाहिँ एमबीको चाहिँ लिनुपर्ने भन्ने फेरि एउटा चाहिँ सुरुवात भएको छ. त्यो लिने प्रक्रियाहरू महिनौ लाग्ने देखाएको छु मैले, वर्षौँ लाग्ने देखाएको छु. कतिले अप्लाई गर्ला नगर्ला अब सूचना निस्केको छैन, मागेकै छ. माग्ने प्रक्रियामा त कति महिना लाग्ने लाग्छ भने मैले त आफ्नो भवन छ 5 वर्ष अगाडि नै एउटा कल्पना लिएर चाहिँ एउटा स्वास्थ्य प्रबन्धन केन्द्र खोल्ने चाहिँ भवनमा मैले त्यो चाहिँ समन्वय गर्न यति गाह्रो भएको छ. मलाई त्यतिसम्म सहीसँग 32 वटा गर्छु भन्नुभएको छ भने मेरो साथीले भने 32 वटा पूर्वाधार छैन, म कहाँ पूर्वाधार छ, जहाँ पूर्वाधार छ त्यहाँ नै सुरुवात गरौँ. मसँग इच्छा शक्ति छ, म यो घर घरमा नर्स पुर्याउन सक्ने मैले इच्छा शक्ति दिएको छु. तपाईँले अस्पताललाई भन्दा पनि यस्तै प्राथमिकता दिनुहुन्छ ताकि मानिसहरू अस्पताल जानु परोस्. यदि यो सुविधा भएर डेङ्गुको रोगीहरूलाई अस्पताल जानु पर्दैन, घर घरमा म नर्स पुर्याउँथेँ, घर घरमा ब्लड प्रेसर जान्न सक्थ्यो. त्यसलाई खास बजेट पनि लाग्दैन, जीवन जल र तपाईँको सिधामोल नपाउने अवस्था बन्यो. त्यो चाहिँ हामीले चाहिँ त्यो चाहिँ स्वास्थ्य केन्द्र प्रबन्धन केन्द्रले
निशुल्कमा बाँड्न सक्छौँ. त्यो कुराहरू भएको छ. अहिले 1,00,000 रुपियाँ बजेट आएको छ, मैले खर्च गरिसकेको छु. डिङ्गोबाट मान्छेहरू अस्पताल सुत्नु परिरहेको छ. यो चाहिँ यो नीतिगत रूपमा मलाई लाग्छ जनतालाई चाहिँ अलिकति त्रासबाट मुक्त गरेर साँच्चै हाम्रो चाहिँ सहयोगी संस्था हो यो महानगर नगरपिता भन्ने मात्रै साँच्चै साबित हुनु पऱ्यो कि अभिभावकको रूपमा हुनु पऱ्यो. मेरो इच्छा त त्यो छ कि सामाजिक भावनाले म जनताले नै थान्छु. अहिले पनि म गएर त्यहाँ शासक बने जस्तो मलाई अनुभूति छैन. म जाँदाखेरि मेरो वडामा मेलमिलाप केन्द्र भन्ने हेर्नुहोस् त लाज लाग्दछ. मेलमिलाप केन्द्र भन्ने चाहिँ स्थापना राख्ने भनेका छौँ. वास्तवमा मेलमिलापको चाहिँ अनुभूति जनताले पाएको छैन. त्यहाँ चाहिँ साँच्चै मेलमिलाप कर्ताहरू हुनु पर्थ्यो. व्यवस्था छ, शपथ पनि लियो, तर मैले सोच रूपमा राखेको छु. एकजना मैले राखेँ, अब त्यो साँच्चै नगरपालिकाबाट चाहिँ आएको छैन. बरु अरू अरू छिमेकी नगरपालिकामा म देख्छु होइन. अब मैले चाहिँ कति ढिला हुने कारण किन, जस्तै महानगरपालिकासँग यत्रो स्रोत साधनहरू छ. अहिले हेर्नुहोस् न, मैले भने नगर अधिवेशनले पारित गरेको बजेटलाई युज गर्नलाई मैले 10 करोड रुपियाँ हामीले पायौँ. भदौसम्म रेट आएन, मैले निकास गर्न सकिरहेको छैन होइन. काम त गर्नु पऱ्यो, गर्नु पऱ्यो. अब निकास रेट आउँदैन. अब तपाईँको त्यो चाहिँ योजनालाई चाहिँ पुरा गर्नलाई चाहिँ अब 6 महिना जाने छ, 7 महिना जाने थियो भन्नुभएको जस्तै निर्वाचन. तर यो आर्थिक वर्ष 2-3 महिना भइसक्यो. भन्दाखेरि कतिपय कुराहरू महानगरी स्तरीय बजेटहरू छ, त्यसको चाहिँ टेन्डर प्रक्रिया के प्रक्रिया खरिद प्रक्रिया ठुलो छ, भइरहेकै छैन. अब मैले भने नि सेग्रिगेसन कुरा महानगर हाम्रो चाहिँ प्रमुखजीले सेग्रिगेसन गरेन भने कम्पोस्ट टारिदिएर पनि म 500 जना गर्छु भन्नुभयो. 80 सुरु कारणले सबै सडकमा आइरहेछ. त्यो चाहिँ त्यो नियमलाई त अवहेलना भयो नि त. नियम लागू गर्न पनि सोच्नुपर्ने छ नि त. हाम्रो चाहिँ सेग्रिगेसन गर्ने प्लान चाहिँ छैन. पहिला हामीले चाहिँ त्यो कम्पोस्ट छुट्याएर दिएको चाहिँ हामीले बनाउन सक्छौँ सक्दैनौँ. हाम्रो कतिवटा प्लान छ त जनताले देखाउनु पऱ्यो नि. ए साँच्चै मैले सेग्रिगेसन गरिदिन्छु गर्नु बाध्य हुन्छ मान्छेहरू, त्यो पनि भएन. र अब तपाईँ कम्पोस्टको लागि बिन बाँड्ने भन्यो, नीतिगत रूपमा हामीले 2-3 करोड रुपियाँ बजेट देख्छु म त्यसको चाहिँ सब्सिडाइज गर्ने. अहिलेसम्म निर्णय भएको छैन. अब मैले सेग्रिगेसन म आतुर छु. म आफ्नै स्रोत साधनले गएर फ्याक्ट्रीमा गएर सस्तो लोनमा ल्याएको छु. तर जनताले के गरेर सितै खोज्छ, सितै नभए पनि यति % हामीले दिन सक्छौँ यस्तो किसिमको बजेट तपाईँ लिनु भने यति सस्तोमा पाइन्छ भन्ने एउटा चाहिँ अवधारणा गर्ने 6 महिना लागिसक्यो, गर्न सकेका छैन. अब तपाईँको प्लास्टिकको सट्टा कपडाको ब्याग दिने भने पनि हामीले 2-4 करोड रुपियाँ छ त्यहाँ. तर त्यो प्रयोग हुने कहिले पनि लास्टमा गएर कार्बन कहिले गर्ने. तपाईँले त अब अनुभव होला यहाँ तपाईँको यो हामीले अस्ति जोखिमपूर्णको कुरामा भत्ताको कुरा कपी पेस्ट भइरहेको छ ला कोही प्रेसर आउँछ. तर वैज्ञानिक ढङ्गमा आउनु पऱ्यो. कति कुराहरू योभन्दा पहिला लागू भएको छ भने त्यसलाई अझ प्रस्तुत गर्न छलफल चलाउनु पऱ्यो. कार्यपालिकामा त्यस्तो एजेन्डा आउनु पऱ्यो भन्छु म. यति सुविधा दिउँ, यति चाहिँ यो चाहिँ पहिला जोखिमयुक्त हो, कोचिङ बढी हो, एजेन्डा छैन. एजेन्डा हेर्नुहोस् न तपाईँले, म जहिले पनि यो कुरामा म चाहिँ बारम्बार ध्यान आकर्षण गरिरहेको छु मेरो प्रमुखज्यूलाई. अब हाम्रो समितिहरू स्ट्रङ हुनु पऱ्यो. 12 वटा समिति छ. म समितिको 2 बैठकमा त मैले भाग लिएँ. समितिको उहाँले चाहिँ प्रस्तुत गर्नु पऱ्यो कि राजस्वमा म यो हाम्रो नीति यो छ, हामी कहाँ बजेट यस्तो छ, हामीहरू चाहिँ यति यो यसरी गर्दैछौँ. 32 वटाले कार्यक्रम दिनु सक्नु पऱ्यो नि. वातावरणको त्यस्तै सम्पदाको सबैको समितिहरू संयोजकहरूलाई चाहिँ एक्टिभ बनाउनु पऱ्यो. विभागीय प्रमुखहरू एक्टिभ हुन्छ. विभाग प्रमुखले के गर्नुहुन्छ, कर्मचारी तन्त्र त्यहाँ कर्मचारी स्वरूपमा उहाँहरूले चाहिँ नियम कानुन बढी हेर्नुहुन्छ. हेर्नु पर्नुपर्छ नियम विधिको शासन जानुपर्छ. तर त्यो विधिको शासन साँच्चीकै सोच प्रधानबाट छिटो छिटो कार्यान्वयन, जनताले सेवा सहज रूपमा र छिटो सरल रूपमा पाउनु पर्ने परेन भन्ने कुरा. 12 वटा समितिलाई चाहिँ सक्रिय बनाएर त्यो मार्फत एजेन्डा आएर एजेन्डा चाहिँ कार्यपालिका प्रस्तुत हुनुपर्छ भन्ने मेरो सुझाव थियो. र त्यसमा अहिलेको कार्यकारीज्यूले चाहिँ त्यसलाई एकदम मनोनयन तपाईँसँग बस्नु पऱ्यो भन्नुभएको थियो. तर मैले मसँग बस्नु, उहाँ त विज्ञ हुनुहुन्छ. अस्ति भन्नुभयो ल्याएको एजेन्डाहरू चाहिँ यो एजेन्डा यो कारण ल्याएको छ, यो कारण पारित गर्नु आवश्यक छ भनेर उहाँले व्याख्या गरेर दिनुभयो. हामीलाई हामीले छलफल गर्नु परेन, त्यहाँ त बुझेँ, तुरुन्तै गऱ्यौँ. तर त्यहाँ मुख्य एजेन्डा आएन, छिना मसिना एजेन्डा आएको छ. तर त नीतिगत रूपमा जुन अहिले घर भत्काउने कुराहरू छ, 90 दिनको सूचना दिएको छ, त्यो नीतिगत रूपमा आउनु पऱ्यो. 90 दिनले पुग्छ कि पुग्दैन, कार्यपालक सदस्य हामीलाई सोध्नु पनि वडा अध्यक्षहरूलाई. म त भन्छु त्यो 90 दिनको सूचना दिनै पर्दैन. तपाईँ आएर पनि भोलि भत्किन्छ है भन्ने पार्नु पऱ्यो. र तपाईँ सकेसम्म चाँडै आउनुहोस्। कसैले आएर चाहिँ त्यहाँ नक्सा पास गरेर आइरहेको छ भने उसलाई तुरुन्तै काम गर्नु पऱ्यो. या चाहिँ उसले उसको कारणले गर्दा चाहिँ हामी पास नगर्नु त ढिलो गरिदिने, आउने वातावरण नबनाउने, अनि 90 दिनभित्र आएन भने चाहिँ कार्य गर्नु मिल्दैन. मेरो सुझाव त्रासको वातावरण बनाउनु भएन जनताले भन्ने यहाँको सुझाव छ. हस्, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद. दर्शकबिन, आजको कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिका वडा नम्बर 7 सँगसँगै समग्र राजस्व परामर्श समितिको सदस्य पनि हुनुहुन्थ्यो विमल होडाज्यू,
र काठमाडौँ महानगरपालिकाले कसरी काम गर्नुपर्छ र कसरी गरिएको छ यसलाई अझै परिष्कृत कसरी गर्नुपर्छ नयाँ नयाँ योजनाहरू कसरी हुने र जनताले छिटो छरितो ढङ्गले कसरी सेवा लिन सक्नुहुन्छ र सेवा पुर्याउन सकिन्छ यो अनुरूप अगाडि बढ्नुपर्छ भन्ने धारणा व्यक्त गर्नुभएको छ आजको कार्यक्रमको निर्धारित समय सकिएको छ भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ तबसम्मका लागि सम्पूर्ण टिमसहित म बैकुण्ठ भण्डारी बिदा चाहन्छु नेपाल टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार I'm not going to do that.